आजको गजलकार मलाई मञ्चमा आसन ग्रहण त्यसै गरी मञ्चमा आसन ग्रहणका निम्ति र आजको आयोजक संस्थाका मुख्य पर्यायवाची शब्द लाग्छन्। विगत लामो समयदेखि मुक्तक विधाकै प्रवर्धनका निम्ति लागि पर्नुभएका व्यक्तित्व, कुशल आवरणका शिल्पी, त्यो आज संस्थाको रूप लिएको छ। खास गरिकन सरिता, त्यसै गरी छोरी आकृति, छोरो आदर्श प्रकाशन गरेको छ र पहिलोपटक संस्थाका नवभारतका पूर्व डेपुटी गभर्नर तथा कवि विधाको रूपमा छुट्टै स्थान प्राप्त गरेको छ। कृष्ण प्रसाद पराजुली, टेकबहादुर नवीन, रत्न 30को दशकमा पोखरामा मुक्त प्रतिष्ठान गठन भएका यसले देशभित्र र देशबाहिर धेरै नबोलिकन मन्तव्यले स्वागत गरिदिनका निम्ति यो भन्ने कुरा चाहिँ अलिकति यादवजीले भनिसक्नु भएको छ। साहित्यको झोला बोक्दै हिँडेको 30-35 वर्षमा यो किताबले आवरण सजाउने कामहरूमा 600-700 भन्दा बढी साहित्यिक कृतिहरूको आवरण सजाउने काम गरेछु र आवरण भनेरै आउँदाखेरि यो यात्रा तय गरिएछ। यही नामलाई चाहिँ एउटा संस्थागत रूप दिउँ भनेर अब घरबाट पनि सहयोग हो। मैले सम्झिनुपर्ने केही शुभनामहरू छन्। आकृति, आदर्श, सरिताको हुटुटी त पहिलेदेखि थियो। यो हुटुटीमा डाक्टर भरत पौडेल मेरो भाइ हो, अहिले अस्ट्रेलियामा छन्। दाइ तपाईँले केही गर्नु भएन, खालि अरूका किताबको कभर बनाउनुहुन्छ, केही गर्नु भएन, त्यसलाई संस्थागत रूप दिन पऱ्यो, तपाईँ दिइहाल्नु, छिटो गर्नुहोस् भनेर डाक्टर भरत पौडेलले अस्ट्रेलियाबाट मलाई हुटुटी जगाएका हुन्। त्यसै गरी मेरो भाइ अहिले भर्खरै गोर्खा भएको उपसचिव श्रीकृष्ण पौडेल अहिले पोखरामा छन्, अख्तियारमा छन्। यी सबै आफन्तजन र इष्टमित्रहरूको सरसल्लाह अनुसार नै यो संस्थालाई विधिवत रूपमा दर्ता गरेर औपचारिक कार्यक्रम गरौँ भनेर सुरु गरिएको हो। यो आवरण प्रकाशनको पनि जन्मोत्सव जस्तै भएको छ। यहाँ जन्मोत्सव जन्मिने र अन्मिने सन्दर्भ बडो रमाइलो छ। आज आवरण प्रकाशनको पनि जन्मदिन जस्तै भयो। दर्ता जुनसुकै मितिमा भए पनि पहिलो कार्यक्रम यही नै हो। अब मुकुन्द अङ्कलको खर्च बढ्नेवाला छ। 2 वर्ष अगाडि पनि यही ठाउँमा वैवाहिक वर्षगाँठको अवसरमा 2टा किताब मनसिला र मजदार मनसिन्धु र मजदार विमोचन गर्नुभएको थियो भने अहिले मनसिला लिएर आउँदै हुनुहुन्छ। आज मुकुन्द अङ्कलको र हामी बोधमाया आन्टीको विवाह भएको 43औं वर्षगाँठ हो। एकपटक तालीले बजाइदिने म स्वागत गर्छु। सँगसँगै आज नाति मानवको जन्मोत्सव पनि हो। नातिलाई एकपल्ट काखमा लिएर रमाइलो मन्तव्य छ। नातिलाई अगाडि लिएर आउनु पऱ्यो। बहिनीले काकीलाई माला लगाइदिनु हो। अङ्कलले त के पनि भन्नुभएको थियो, त्यो ब्यानरमा नातिको फोटो राख्न मिल्दैन भन्नुभएको थियो मलाई। यो चाहिँ साहित्यिक कार्यक्रम हो। त्यस्तो चाहिँ अलिक पारिवारिक उता कार्गिक ब्याङ्केटमा गर्नुपर्छ, एकाडेमीमा चाहिँ त्यस्तो अलिअलि मिल्दैन भने मैले। अहिले त्यो ब्याङ्केटहरूको खुब जमाना छ नि त, अहिले त लड्डु खुवाउने जमानामा एकाडेमीमा चाहिँ गर्नु मिल्दैन। यो साहित्यिक कार्यक्रम अनुष्ठान हो। त्यहाँ चाहिँ कृतिकारको छाया छवि र आवरणको छाया छवि मात्रै हुन्छ। नाति नातिनाको चाहिँ नराखौँ भनेर मैले नराखेको हो। बरु मैले मिलाएर त्यहीँ बोलौँला भनेर भनेको थिएँ। कति मिलाइन त्यो मेरो कुरा भयो। पानी खानुहोस्। यो आवरण प्रकाशन संस्थाको कुरा यही नै हो। अब हामी धेरै बोल्दैनौँ, काम गरेर देखाउँछौँ भनेर हामी अगाडि बढेका छौँ। म जापान र अमेरिका पुग्दाखेरि पनि त्यहाँका साहित्यिक मित्रहरूले यति मिहिनेत गरेर यति राम्रो काम गरेको छ। आफ्नो कपिराइट फन्डहरू पनि दर्जनौँ बनाएको छ। एउटा केही एकाडेमिक प्राज्ञिक संस्थाहरू बनाउँ, हामी पनि पछाडि छौँ भनेर जापान र अमेरिकाका साथीहरूले पनि भनिराखेको बेलामा अस्ट्रेलियाबाट डाक्टर भरतले रुटी गरेर यो छिटो दर्ता भएको। उनको पनि एउटा अङ्ग्रेजीमा किताब आउँदैछ। 3जना वैज्ञानिकहरू मिलेर एउटा किताब लेख्नु भएको छ। अर्को हप्ता सायद अस्ट्रेलियामै त्यो विमोचन हुन्छ होला। म डाक्टर भरतलाई पनि बधाई दिन्छु, पुरै टिमलाई बधाई दिन्छु। अब यो साहित्यिक अनुष्ठान हो, किताब विमोचन
गर्नु छ, हामीले यहाँ दीप प्रज्वलन गर्नु छ। म लामो भूमिका नबाँधिकन आज जति यहाँहरू उपस्थित हुनुभएको छ, छोटो सूचनाको आधारमा आउनुभएको छ। मैले त कसैलाई पनि बोलाएको छैन, एक दुईजनालाई म्यासेज खसालेको थिएँ, उहाँहरूलाई म बोल्दैछु यहाँ। सबैप्रति म आभार व्यक्त गर्छु, हृदय खोलेर स्वागत गर्छु, सुस्वागतम भन्छु। र मुक्तक चतुष्पदी शैली शिल्पमा लेखिन्छ भनेर अब हामीले भनिराख्नु पर्दैन। अब अहिले लड्डुखाने जमानामा एउटा तथाकथितहरूलाई सम्बोधन यसरी गरौँ। भन्न खोजेको के हो ठाउँ ताक्छ मुक्तकले, भन्न खोजेको के हो ठाउँ ताक्छ मुक्तकले, सहरको बस्ती होइन गाउँ ताक्छ मुक्तकले। भन्न खोजेको के हो ठाउँ ताक्छ मुक्तकले, सहरको बस्ती होइन गाउँ ताक्छ मुक्तकले। मुक्तकले ताकेपछि यसरी ताक्छ कि, मुक्तकले ताकेपछि यसरी ताक्छ कि, तथा कथितहरूको नाउँ ताक्छ मुक्तकले, तिनै तथा कथितहरूको नाउँ ताक्छ मुक्तकले। धन्यवाद, स्वागत, धन्यवाद। आभार व्यक्त गरेँ। अब हामी आजको कार्यक्रम कवि मुकुन्द पौडेल, यसअघि मजदार कविता सङ्ग्रह उत्तरोत्तर अघि बढ्दै जाओस्। अब हामी दार्जिलिङ जाँदाखेरि मैले त्यहाँ लक्ष्मीदेवी सुन्दासलाई भेट्न गएको थिएँ। उहाँ 2 वर्षदेखि प्यारालाइसिस भएर एउटा कोठामा सुतिरहनु भएको थियो। परिवार कोही पनि थिएन, एकजना नर्स मात्रै उहाँको सहयोगी। त्यतिखेर मैले भेट्दाखेरि उहाँ चाहिँ एकदम प्रसन्न। उहाँले के भन्नुभयो भने, साहित्य यात्रामा लागेर मैले के पाइनँ म त्यो थाहा छैन, तर म यस्तो यात्रामा हिँडेछु, आज गर्व महसुस हुन्छ। 2 वर्षसम्म मेरो कोठामा परिवार छैन, तर म कहिल्यै पनि एक्लो फिल गर्दिनँ। मलाई कहिल्यै पनि एक्लो अनुभूति हुँदैन, किनभने मेरो वरिपरि किताब हुन्छ। म त्यो किताब पढ्छु, त्यो किताबमा भएको विषयवस्तुसँगै हराउँछु, त्यो किताबमा वर्णन गरेका फाँटहरूमा डुल्छु, म त्यो किताबमा भएका प्रेमहरूमा हराउँछु। मलाई कहिल्यै पनि एक्लो फिल हुँदैन, मलाई कहिल्यै पनि परिवारले हेरेनन् भन्ने लाग्दैन, म कहिल्यै पनि निराश हुन्न। म त यस्तो यात्रामा पो हिँडेको रहेछु, अहिले आएर महसुस भयो भनेर उहाँले भन्नुभयो। र त्यसपछि मैले साहित्यलाई फेरि अर्कै तरिकाले बुझेको थिएँ। मैले यो प्रसङ्ग किन भने मुकुन्द अङ्कलले अहिले पछिल्लो समय साहित्यलाई जसरी आफ्नो यात्राको एउटा सहयात्रा बनाउनु भएको छ, यो पक्कै पनि जीवनमा त्यस्तै ऊर्जा उत्साह दिने यात्रा हो। यो यात्रामा अङ्कलको यात्रा अझै सुखद रहोस्, यो शुभकामना दिन्छु। र उहाँले योभन्दा अगाडि पनि मुक्तक सङ्ग्रह निकालिसक्नु भएको छ। यो उहाँको दोस्रो मुक्तक सङ्ग्रह हो। मुक्तकहरू केही फेसबुकमा पनि पढिसकेको हो, र यो मुक्तकको अलिकति भाषा हेर्ने क्रममा म यसमा अलिक धेरै नै डुबेको थिएँ। अब मुक्तकमा उहाँले आफ्नो दैनिक जीवनमा देखेका, भोगेका, अनुभव गरेका अनुभूतिहरूलाई त लेख्नु भएकै छ, तर देशमा हुने समसामयिक घटना, त्यसपछि गएर राजनीतिमा देखिएका असङ्गत पक्षहरू, यी सबै कुराहरूलाई चाहिँ विषय बनाउनु भएको छ। अब मुक्तक भनेको अनुभूति र विचारको छोटो अभिव्यक्ति हो। यसमा त्यस्तो व्याख्या नै गर्नुपर्ने, समीक्षकले बुझाउनै पर्ने त्यस्ता खालको विषयवस्तुहरू हुँदैन। आफ्ना विचार, भावना, अनुभूति उहाँले यस मुक्तक सङ्ग्रहमा पोख्नु भएको छ। हामीले बाहिरबाट देख्दाखेरि उहाँलाई जुन परिचयमा देख्छौँ, यो पढिसकेपछि उहाँलाई अझै धेरै व्यक्तित्वको रूपमा हामीले पाउँछौँ। उहाँका विचारहरू बुझ्न पाउँछौँ, उहाँका दृष्टिकोणहरू, उहाँका भावनाहरू, यस्तो कुराहरू हामीले बुझ्न पाउँछौँ। अब त्यसपछि खास गरी मुक्तकमा चाहिँ के छ भन्दाखेरि, अहिले हामीले यो समाजमा, यो देशमा, यो समयमा जे भोगिरहेका छौँ, जे अनुभूत गरिरहेका छौँ, त्यही कुराहरू नै यो मुक्तकमा आएको छ। खास गरी देशको राजनीतिक अवस्थाको पनि कुरा त्यहाँ धेरै प्रसङ्गहरू आएको छ। नेताहरूको अकर्मण्यता, नेताहरूको स्वार्थी प्रवृत्तिप्रति उहाँले व्यङ्ग्य गर्नुभएको छ, असन्तुष्टि व्यक्त गर्नुभएको छ।
त्यस्तै गरेर छिमेकीहरूले नेपाललाई हेपेको कुरा अथवा सिमाना मिचिएको कुरा, अनि यसमा चाहिँ नेपालीहरूको स्वाभिमानको कुराहरू पनि आएको छ। यस्तै गरेर अस्थिर सरकार र सरकारबाट भएका गल्ती कमी कमजोरीहरूलाई पनि उहाँले मुक्तकको माध्यमबाट व्यक्त गर्नुभएको छ। साहित्यकारहरूले आफ्ना भावना अभिव्यक्तिहरू राख्नको लागि स्वतन्त्र हुनुहुन्छ र आफूलाई जुन विधामा सजिलो लाग्छ त्यही विधामा पुग्नुहुन्छ। अङ्कल मुकुन्द पौडेलले चाहिँ मुक्तक विधालाई नै रोज्नु भएको छ र सबै विषयवस्तुहरू चाहिँ यही 4 हरफे मुक्तकभित्र चाहिँ व्यक्त गर्नुभएको छ। त्यति मात्रै नभएर सामाजिक सन्दर्भहरू पनि आएका छन्, बुढ्यौलीको अनुभूति पनि आएको छ। कतिखेर चाहिँ अब बुढेसकाल लाग्यो भन्ने खालको दार्शनिक विचारहरू पनि कतिपय मुक्तकमा आएको छ। कतिपय मुक्तकमा गाउँघरको एकदम त्यो प्राकृतिक वातावरण, गाउँ भन्ने राम्रो, यो यान्त्रिक सहरभन्दा त गाउँमा कति चाहिँ प्राकृतिक चाहिँ अनुभूति हुन्छ त्यस्तो खालको कुराहरू पनि कतिपय मुक्तकमा आएको छ। अनि प्रेमका विविध अनुभूतिहरू, यो सङ्ग्रहका सबैभन्दा धेरै मुक्तकमा चाहिँ मानवीय संवेदना अनि प्रेमका विविध अभिव्यक्तिहरू आएको छ। त्यही भएर मैले अहिले जोडेको कुरा पनि उमेर जति भए पनि उहाँका केही मुक्तकहरू चाहिँ भर्खर 16-17 वर्षका केटाकेटीहरूले लेख्ने जस्तो छ कतिपय मुक्तकहरू। अनि त्यहाँ चाहिँ प्रेमको कटाक्षहरू गरिएको छ, होइन? तिमी रिसाएर गएर के भयो त, यस्तै खालको प्रेमिकालाई सम्बोधन गरेर लेखेको छ। कतै बिछोड पाएर रन्थनिएको भनेपछि एउटा स्रष्टा यस्तो अनुभूतिहरूमा जब डुब्छ भने ऊ त एकदमै आनन्दको अनुभूति यसै पनि गर्छ र उहाँले गर्नुभएको त्यो आनन्दको अनुभूति हामीलाई पनि बाँड्नु भएको छ। प्रेमका विविध अनुभूतिहरू आएको छ। कतै मिलनको कल्पना छ, कतै बिछोडको पीडा छ, कतै घातप्रति हाल्दै रुवाएको आँसुको कथा छ, अनि कतै प्रेम प्रणयको संवादहरू पनि छ, अनि फेरि कतै प्रेमभन्दा सुन्दर यो संसारमा के छ र भन्ने खालका भावहरू पनि आएको छ। यसरी एउटा मान्छेले जीवन जिउने क्रममा जति पनि अनुभूतिहरूसँग छ, जति पनि भोगाइहरू भोग्छ, ती सबै कुराहरूलाई उहाँले शब्दमा एकदमै कलात्मक रूपमा शब्दमा विन्यास गरेर पोख्नु भएको छ। हामीले यो कृति पढ्दाखेरि यी सबै कुराहरूको चाहिँ हामीले आस्वादन गर्न पाउँछौँ। अब म धेरै कुरा भन्दिनँ, यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले सबैले आज मुक्तक मनशिलाको बारेमा चिरफार गर्नुहुनेछ। म धेरै कुरा नराखिकन यति राख्दै र आदरणीय अङ्कल मुकुन्द पौडेलको यो साहित्य यात्रा अझै अनन्त चलिरहोस् र आवरण प्रकाशनले सफलताको शिखर चुन्दै जाओस् भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। यो सक्नु क्षमा माग्छु, किनभने उहाँले दुईपल्ट मलाई यस्तै कार्यक्रममा बोलाउनु भयो। मेरो आफ्नो घरेलु समस्याको कारण आउन नपाएको त्यो मलाई कहिले ग्लानी भइरहेको थियो र यसपालि पनि आउने अवस्था हुँदै पनि त्यो पहिलोको ग्लानी व्यक्तको लागि पनि म आउनुपर्ने बाध्यता नसकेको र उनीहरूले मभन्दा धेरै 11 वर्ष कान्छो हुनुहुन्छ। तर दारी भएको सबै हेर्दा गरौँ शारीरिक गरौँ हेर्दा मैले दाजु काका भन्नुपर्ने अवस्थामा हुनुहुन्छ र म उहाँलाई आदर गर्छु, निकै इज्जत गर्छु। इज्जत गर्नुपर्ने अर्को कारण के भने उहाँको निरन्तरता, उहाँको यति लामो दीर्घ साधना गर्नुभएको छ कवितामा मुक्तकमा र त्यो रेस्पोन्सिबिलिटी उहाँले कति पाउनुभयो मलाई थाहा छैन, तर म चाहिँ उहाँलाई ज्यादा आदर गर्छु। उहाँको त्यो लेखकीय निष्ठा, उहाँको खास गरेर मुक्तप्रति चाहिँ उहाँ बढी नै हुनुहुन्छ। अस्ट्रेलियामा पनि दुर्भाग्य, हामी अस्ट्रेलियामा 6 महिना भन्दा बढी समय थियौँ। 1 घन्टाको दूरीमा हामी थियौँ, त्यही पनि हाम्रो भेट भएन। अर्को अस्ट्रेलिया अर्को सहर पुग्यौँ, त्यहाँ पनि 1 दिनको फरकले हाम्रो भेट हुन पाएन। ब्रिस्बेनमा पनि हाम्रो भेट हुन पाएन। यस्तो हामी लोक अस्ट्रेलियामा पनि लुकामारी खेल्नुपर्ने अवस्था आयो। आज जुन उहाँको विमोचित किताब छ मुक्तक सङ्ग्रह, त्यो चाहिँ मलाई साह्रै मन पर्यो। किनभने आज मुक्तको विकास भयो, फस्टायो, मुक्तको भेला आयो, अब बजाइलाई पछाडि पार्यो, अब मुक्तको सुनि यस्तो कुरा आइरहेको छ। तर त्यो चाहिँ एउटा आत्ममुग्धता हो। त्यो वास्तवमा मुक्त धेरै छापिएर लेखिएर मुक्तको विकास हुने होइन।
म त्यसलाई आत्ममुग्धता भन्छु। आत्ममुग्धता नै कस्तो हुन्छ भने कतिले 2 लाखमा किडनी बेचेर त्यसले लखपति भए भने घमण्ड गरिरहेको हुन्छ। त्यस्तो आत्ममुग्धताको कुनै काम छैन। अहिले मुक्तकको विकास भयो, तर अब पालो चाहिँ गुणस्तरीयताको हो। अहिले मुक्तकमा चाहिँ विवाद धेरै हुन थालेको छ। यो चाहियो, ऊ भएन, यस्तो हो, यस्तो लेख्नु पऱ्यो, यस्तो लेख्नु भएन। त्यो निरर्थक विवादमा मान्छेहरूको समय, प्रतिभा, त्यो पाइप फुटेर पानी चुहाबाट भयो जस्तो मान्छेको प्रतिभा, मान्छेको क्षमता, मान्छेको ट्यालेन्ट नष्ट भइरहेको छ। अहिले त हामीले चाहिँ मुक्तकमा दिनुपर्ने जुन एउटा आधारभूत कुराहरू छ त्यसलाई ध्यानै गरेको छ। के हो? आन्तरिक सौन्दर्य। मुक्तकमा आन्तरिक सौन्दर्य दिइसकेका छ। जुन हाम्रा यादव खरेलजी, हाम्रो पाइने मुक्तकार हुनुहुन्छ, उहाँको पालामा उहाँको चाहिँ यादव खरेलका मुक्तकहरू पढ्न मुक्तकमा आकर्षित भएको। टेकबहादुर नवीन, कृष्णप्रसाद प्राजुली, रत्नसिंह थापा, त्यो बेलाको मुक्तक पढ्दा र अहिलेको मुक्तक पढ्दा हामी चाहिँ अहिलेका धेरै मुक्तक जो विमोचनको चाहिँ भेल आए पनि, यो लहर आए पनि, त्यो बेलाको मुक्तकमा हामी जुन एउटा मानसिक तृप्ति पाउँछौँ त्यो अहिले पाउँदैनौँ। यसलाई कसरी विकास गर्ने समस्या चाहिँ यहाँ परिरहेका छन्। यस्तो अवस्थामा हाम्रो मुकुन्द चाहिँ गोविन्दजीले जुन उहाँको मन मुक्तक पढ्ने कार्यालय हो, मनलाई कारण चाहिँ के छ भने त्यो मुक्तकभित्र उहाँको गहनता। अब लेखाइ हेरे सरलता छ, तर मान्छेलाई भ्रम छ सरल मुक्तकमा कलात्मकता हुँदैन। त्यो होइन। सरल मुक्तक लेख्नु त्रुटि होइन, तर त्यो मुक्तकभित्र विषयगत विविधता देखाउन नसक्नु, अनुभूतिको तीव्रता देखाउन नसक्नु, शिल्पकारी चमत्कारिता देखाउन नसक्नु, त्यो कमजोरी हो। यो पक्षमा हाम्रो चाहिँ उहाँले त्यो अभ्यासले होला या शिल्पकारी साधनाले होला, उहाँले यो यसलाई चाहिँ मुक्तक लेखनमा आफ्नो प्रतिबद्धताले गर्दाखेरि होला उहाँ चाहिँ पहिलो मुक्तक सङ्ग्रह र अहिलेको मुक्तक सङ्ग्रहमा धेरै परिपक्वता उहाँको देखियो। त्यसले हाम्रो धेरै मुक्तकारहरू के छ भने आजमा 10 वर्ष अगाडि लेखेको मुक्तक र अहिले लेखेको मुक्तक हेर्दाखेरि उठे कुनै खास प्रगति देख्दिनँ। हाम्रो मुकुन्दजीमा त्यो रहेको छ। 3-4 वर्षको अवधिमा पनि उहाँले त्यो मुक्तको प्रविधिमा मात्रै, संरचनामा मात्रै ध्यान नदिएर त्यो मुक्तकभित्र उहाँले आफ्नो जुन एउटा आफ्नो अनुभूति जुन रूपमा पकड गर्न खोज्नु भएको छ त्यसमा उहाँ अल्मलिएको पनि नदेख्नु। र कतिपयको त म कस्तो लाग्छ भने त्यो महिना नपुगेर जन्मेको बालक जस्तो लाग्छ। धेरै जस्तो मुक्तक 7 महिनामा 10 महिनामा जन्मने बच्चा 7 महिनामा जन्मेको हुर्काउनु पनि गाह्रो, स्याहार्न पनि गाह्रो। अनि अरूले पनि अनेक किसिमको उ गर्ने टिका त्यस्तो छैन। यो मुकुन्दजीको यो मुक्तकमा धेरै कुराहरू उहाँ यो किताबले आज मात्रै पाएँ। बिहान उहाँले बिए पढाउनु भएको छ, मैले पढ्न पनि पाएको छैन। तर उहाँका मुक्तकहरू मैले चाहिँ फेसबुकको टाइमलाइनमा पढेको छु, म मुक्त भएको छु र उहाँलाई कमेन्ट पनि गरेको छु। र अहिले चाहिँ मान्छेले चाहिँ यो मुक्तकमा म राम्रो नराम्रो भने आधार के बनाएको देखिन्छ भने कतिजनाले मलाई लाइक गर्यो, कतिजनाले कमेन्ट गर्यो, त्यसैमा रमाइरहेका छन्। त त्यो मुक्तक फेसबुकमा लाइक र कमेन्टको भर पर्नु त्यसको कुनै अर्थ छैन। किनभने फेसबुक त्यसले बढी चलाउँछ जसले काम छैन, जो फुर्सदमा छ, जो पढ्नलाई चाख राख्दैन, त्यस्ता मान्छेले लेखेको लाइक र कमेन्टको कुनै अर्थ छैन। र त्यही आधारमा आफूलाई म धेरै लोकप्रिय भएँ, म धेरै प्रतिष्ठित भएको छु भनेर अग्रज मुक्तकारहरूलाई पनि बन्नै छोडिसकेको धेरैले। तर हामी चाहिँ त्यस्तो छैन। हामी चाहिँ के भने हाम्रो अग्रज बजारको मुक्तकारहरूले के सिकाएको छ हाम्रो पुरानो साहित्यकारले भने अग्रजलाई प्रमोट गर्ने, ब्याकअप गर्ने, अग्रजलाई नयाँ जुनियरलाई चाहिँ प्रमोट गर्ने।
गर्ने त्यो संस्कारमा हुर्केको हामीमा अहङ्कार पनि छैन, ईर्ष्या पनि छैन, हामीमा कुनै लोकुतावास पनि छैन। तर छ त केवल साहित्यप्रतिको हाम्रो माया, साहित्यप्रतिको हाम्रो इच्छा। अब खै यो भन्नुपर्ने कुराहरू चाहिँ अलिकति थाँती राखेर अन्तमा चाहिँ म केही कुरा जाँदा के राख्न चाहन्छु भने धेरैलाई के भ्रम छ भने यो मुक्तक भनेको उर्दूको फारसीको रुबाइयातको वंशज हो भन्ने त्यो भ्रम छ। वास्तवमा चाहिँ म चाहिँ यो मान्दिनँ। किन मान्दिनँ भने उमर खयामको 13औं शताब्दीको उमर खयाम, उहाँ पहिले उमर खयाम मुक्तकार भन्दा जुन मुक्तकले उमर खयामलाई फित्तेरालले अनुवाद गरेपछि संसारभर लोकप्रिय हुनुभयो। त्यो अनुवाद त 1860 मा फित्तेरालले छाप्यो। फित्तेरालले त्यो अनुवाद गरे पनि फित्तेराल आफैले आफ्नो लोकप्रियता उहाँले देख्न पाउनुभएन। बित्नु भएपछि मात्रै संसारभर प्रसिद्ध भयो। जबकि 1630 मा विलियम रोजर्सले संस्कृतमा लेखिएको भक्तिहरूको नीति शतक, वैराग्य शतक, श्रृङ्गार शतक 1930 मा 1630 मा अनुवाद गरेर युरोपियन भाषामा अनुवाद गरेर त्यो अनुवाद संस्कृत भाषाको त मुक्तको युरोपमै प्रख्यात भइसकेपछि पुस्किनले, लोर्मोन्टोभले, रसुल हम्जातोभले पनि मुक्तक लेख्न थालेको रहेछ। भक्तिहरूको अङ्ग्रेजी अनुवाद पढेपछि त्यो 1630 मा। अब काम चाहिँ 1860 मा फित्तेरालले 200 वर्ष अगाडि नै हाम्रो चाहिँ पूर्वीय संस्कृतिमा लेखेको मुक्तक युरोपमा पपुलर भइसक्यो। अब हामी चाहिँ त्यो उमर खयामको चाहिँ मुक्तक पढेर हामी चाहिँ त्यो हामीले त खालि त्यो ब्रान्ड मात्रै इम्पोर्टेड गरे हो। तर वास्तवमा मुक्तक त हाम्रो अग्नि प्राणमा मुक्तको अवसर भेटिएको छ। यो गोस्वामी तुलसीदासको प्रेम पत्रिकामा पनि मुक्तको अवसर भेटिएको छ। मुक्तका नाम म धेरै डायरीमा सारेको छु। पुरा चतुष्पदी शैलीका, यो उर्दूको रुबाइया शैलीका ऐति के भन्न सकिन्छ भने हामीले फारसी हाम्रो चाहिँ पूर्वीय यो वैदिक साहित्य, पौराणिक साहित्य यस्ता अध्ययनबाट परिचित हुँदै केही विकृत हुँदै परिमार्जित हुँदै मुक्तकको आज यो रूपमा आएको भन्न सकिन्छ। तर यो मुक्तक फारसी भाषाबाट हामीले प्रेरित भएर लेखेको भन्ने कुरामा अब संशोधन गर्नुपर्ने त्यो स्थिति मेरो अध्ययनले देखाएको छ। र कोही हेर्न चाहनुहुन्छ भने त्यो युरोपियन भाषाबाट अनुवाद गरिएका उर्दूका यो रवीन्द्रनाथ ट्यागोरका पिता अविन्द्रनाथ ठाकुरले पनि एउटा किताब निकाल्नु भएको छ। त्यो किताबहरूको चाहिँ केही फोटोकपीहरू मसँग छ। कसैले चाहिँ मुक्तकमा चाहिँ अध्ययन गर्नेवाला हुनुहुन्छ, शोध गर्नेवाला हुनुहुन्छ भने उहाँ आएर मसँग चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ। तर त्यो कपी घरमा लानेदेखि म दिन्न, किनभने मेरो धेरै किताबहरू, मूल्यवान किताबहरू गायब भएका छन्, फिर्ता आउँदैनन्। अध्ययन गर्नको लागि चाहिँ मेरो घरको दोकान छ। मुकुन्द चाहिँ हाम्रो पौडेलजीले यति भन्छु ज्यादै गहन किताब निकाल्नु भएको छ। यस्तो मुक्तकको लोकप्रियतामा पक्कै पनि स्वीकृति गर्छ। म उहाँको निष्ठालाई यो किताब हेर्दा मलाई के कता के लाग्छ भने उहाँले 2-3 वर्षमा अर्को 2-4 किताब पक्कै निकाल्नुहुन्छ। उहाँलाई लेखनको नशा लागेको छ भने मलाई कता पढ्दाखेरि मलाई उहाँलाई शुभकामना दिँदै बोल्न चाहेको कुरा पनि म यही अर्धविराम लगाएर बाँकी कुराहरू कुनै अवसरमा फेरि व्यक्त गर्नेछु। धन्यवाद, नमस्कार। धेरै सबै साहित्यका एक सर्जकहरू हुनुहुन्छ। म एउटा बबुरु परेछु, राजनीतिक विश्लेषक भन्नुभयो। यो सबैभन्दा निष्ठुर, सबैभन्दा त्यो डेजर्ट मरुभूमिमा बोल्ने जस्तो कुरा बोलिरहनु पर्ने हामीले। तर म लेख्छु पनि, त्यस कारणले मलाई खासै त्यत्रो हुँदैन, अप्ठ्यारो हुँदैन। र मैले साहित्यको सन्दर्भमा म साहित्यकार बोल्न सक्दिनँ भन्छु जहिले पनि, किनभने मेरो विधा नै होइन। पढाइ शास्त्र विद्यार्थी खबर हो, अनि पत्रकारिताको काम गरियो, अलिअलि कविता कोरिन्छ, यसो उपन्यास लेखिन्छ, के लेखिन्छ, लेखिरहेछ। र आज म सबैभन्दा पहिला बधाई दिन्छु। पहिलो त बधाई तपाईँहरू जो आज जोडिनु भयो, 2 जोडी हुनुहुँदो रहेछ, म उहाँहरूलाई बधाई दिन्छु। मुकुन्द, अब मुकुन्दले गजब छ हाम्रो नाता। मुकुन्द म भन्दा 3-4 वर्ष जेठो हुनुहुन्छ, तर आजसम्म उहाँले मलाई दाजु
छोराछोरीलाई भाउजूलाई ज्ञानवर्धन त कुरै भएन। मुकुन्दभन्दा पनि 10 वर्ष अगाडि भएपछि सिक्यो कुरा। उहाँ र भाउजूलाई दुवैजनालाई मेरोतिरबाट उहाँहरू अझै कमसेकम यतिकै फुर्ती फार्तीका साथ उमेर देखिने ज्ञानवर्धनलाई कसले भन्छ 14-75 को भन्ने भन्दैन नि त, कसैले भन्दैन। यस्तै अरू बिरामी नभइकन, बिरामी भयो भने चाहिँ एक दिन पनि रहनु हुँदैन, लड्यो भने चाहिँ हुँदैन, दुःख पाएर चाहिँ सकेसम्म यो शरीर राख्नु हुँदैन भनेपछि म चाहिँ मेरो सिद्धान्त छ। बिरामी नभइकन अरू कमसेकम 100 वर्ष चाहिँ नाङ्नुहोस्, बाँकी कुरा चाहिँ अब के हुन्छ भन्नुहोस् है। मेरो एकदम शुभकामना छ यहाँ सबैलाई। त्यसपछि नाति आज गजब भएछ, हजुरबाको कि नातिको जन्मदिन, क्या गजब भएछ। नानीलाई शुभाशीर्वाद र सबैभन्दा ठुलो कुरा आज सर्जक जसले यो कृति सार्वजनिक गर्नुभयो, यो कृति मनशिला अब दुईटा योभन्दा पहिला कृति जन्माइसक्नु भएको छ। आज तेस्रो सन्तान उहाँको प्राप्त भएको छ। पुत्र पुत्री जस्तै हो सृजना भनेको पनि आफ्नै सन्तान हो। एक अक्षर आफूले कोर्यो भने त्यो अक्षरका प्रतिको मोह हामी प्रत्येक लेखकमा हुन्छ र त्यो यो सृजना भनेको आफ्नो सन्तान हो। त्यसकारणले त्यो मोहका प्रति जुन शैलीमा उहाँले मोह देखाउनु भयो र यो समग्र बनाउनु भयो मनशिला, म उहाँलाई बधाई दिन्छु र उहाँलाई सहयोग गर्ने सम्पूर्ण परिवारका सदस्यहरूलाई म आभार प्रकट गर्छु। एउटा लेखकलाई साँच्चै नै सहयोग हुनुपर्छ। केही मान्छेहरू छोडेर, केही साहित्यकारहरू लेखकहरू छोडेर वास्तवमा अधिकतम भन्छु म, त्यसमा कतिपय साहित्यकार लेखकहरू त घरबाट पीडित भएर लेखक बनेका छन्, दार्शनिक बनेका छन्, घरबाट पीडित भएर। त्यो एउटा चाहिँ सोक्रेटिसको मैले पढिरहेको थिएँ। सोक्रेटिसको एउटा शिष्य एकदमै उहाँलाई बिहेको लागि कर गरिएछ, घरमा अत्यन्तै दबाब दिएछ ऊ सोक्रेटिसको शिष्य। अनि उसलाई के लाग्यो भने मेरा गुरुले बिहे गरेर बिजोग भएको छ, अलि बिजोग भएको छ, म कसरी बिहे गर्नु उसको दिमागमा लागेछ। अनि गएर सोक्रेटिसलाई भनेछ, गुरु मलाई साह्रै दबाब छ बिहे गर्ने, म के गरौँ, बिहे नगर्ने मन छ, अब बिहे गरौँ भने तपाईँको अभिगत देखिया छ। सोक्रेटिसको उहाँको श्रीमती चाहिँ साह्रै बर्बर, साह्रै कर्कशा, साह्रै अपमानित गर्ने आफ्नो पतिलाई, त्यो अवस्था उहाँको। अनि भनिसकेपछि अब यस्तै भयो भने जीवन कसरी हुन्छ बिहे गरेर, मलाई कामै लाग्दैन भने। अनि एकछिन सोच्नु भएछ सोक्रेटिसले। अनि उहाँले भन्छ, बाबु तिमी बिहे गर भन्नुहुन्छ। कसरी बिहे गरौँ, तपाईँको यस्तो हालत छ, गलत। तिमी दुईटैतिर फाइदा छ। बिहे गरेर तिम्रो राम्रो जीवन भयो भने, असल जीवन भयो भने, सहयोगी जीवन भयो भने सुन्दर परिवार हुन्छ, घर परिवार राम्रो हुन्छ। यदि मेरो जस्तो भएन भने तिमी म जस्तो दार्शनिक हुन्छौ कि चिन्ता गर्छौ भनेर भन्नुहुन्छ। त्यसकारणले यो परिवारमा सहयोगी भएन भने गाह्रो हुन्छ अगाडि चलाउन। म त्यस कारणले परिवारको सबैलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। रह्यो यो चाहिँ आवरण प्रकाशन, रमेश भाइ मसँग लामो समयदेखि सँगसँगै छौँ। रेडियो नेपालमा म कार्यक्रम घटना र विचार सञ्चालन गर्दा देखिकै भाइसँग मेरो सान्निध्यता हो। सँगसँगै काम गऱ्यौँ। साहित्य सर्जक सधैँभरि एकदमै एक प्रकारले भन्यो भने साहित्य सर्जक भावनामा मात्रै हिँड्दैन, विचारमा पनि हिँड्ने गर्छ। त विचारशील भाइ र कलाकार सबभन्दा उत्कृष्ट। मैले त मेरा 3टा चाडा शान्ता उपन्यासका 3टा एडिसनहरूमा फरक फरक, एउटा अङ्ग्रेजीमा, अरू 2टामा चाहिँ आवरण चाहिँ रमेशले नै मैले अनुरोध गरेँ, भाइले एकदम प्रेमपूर्वक। त्यसपछि मेरो कथा सङ्ग्रह शिखर वृत्त पनि रमेशले नै गर्नु, त्यसको आवरण। मेरो अर्को अन्धकारको यात्री कविता सङ्ग्रह थियो, त्यो पनि रमेशले नै आवरण बनाउनु भएको। मेरो लागि यस्तो नजिकको कि एउटा परिवारको सदस्य जस्तो। र म रमेशलाई कहिले तपाईँ यस्तो फर्मल सम्बोधन गर्दिनँ, तिमी नै भन्छु। र मैले तपाईँ भने मलाई अपमान गरे दाइ भन्छ, त्यस कारणले म चाहिँ एकदम तिमी नै भन्छु। हाम्रो यो खालको सम्बन्ध हो। आवरण प्रकाशन सुरु गर्नुभएछ, म बधाई दिन चाहन्छु। वास्तवमा यो आवरण, मैले आवरण भनेर थाहा पाउने बित्तिकै मलाई खुब रमाइलो लाग्यो। सही आफ्नो व्यवसायको, आफूले आफ्नो साधनाको नाम राखेकोमा मैले
एकदमै उचित नाममा सुरु गरेछौँ। यो हामी कस्तो भयो भने सधैँभरि यो मूर्ति पूजा गर्न कुदिरहने हामी पूजा गरिरहने मान्छेहरू अब आफै आफ्नो मूर्ति बनाउनेतिर लाग्नुपर्छ भनेर मैले अरूलाई भने ताकि अरूले पूजा। हाम्रो समस्या के भयो भने हामी पत्रकारिता गर्छौँ, सधैँभरि मूर्ति पूजा गर्ने मूर्तिहरूको पूजा गर्ने। त्यस कारणले हामीले आफ्नै पूजा गर्ने मूर्ति बनाउनुपर्छ भनेर मैले बुझ्छु। हामीले पनि मूर्ति बनाउने कुरा हो। कलाकार, लेखक, साधक भनेका अरूको पूजा होइन, आफै आफ्नो मूर्ति बनाउँछ। मन्दिरमा उनीहरू जाँदैन, आफूलाई मन्दिर बनाएर हुन्छ। त्यस कारणले जो लेखक सर्जकहरू हुनुहुन्छ तपाईँहरूले आफैले बनाउनु भएको छ, आफूलाई त्यस अर्थमा म बधाई पनि दिन्छु। एउटा कुरा ज्ञान बहिनी, तपाईँले एउटा कुरा भन्नुभयो, मलाई बडो रमाइलो लागेर सोचिरहेँ। यो मैले पनि ल्याएको थिएँ टिप्पणी गरौँ कि क्या किताबमाथि भनेको मलाई के लाग्यो भने मलाई मेरो विषय पनि होइन, मैले जहाँ जुन पाटोमा पढ्छु त्यही पाटो रमाइलो लाग्छ मुकुन्दको किताब। जहाँनिर मैले फर्काएँ, कहीँ राजनीति भेटेँ, मार्क्ससँग पिटपाट गरेको छ, कहीँ यसो यसो हेर्छु म, कहीँ राष्ट्रियता बोलिराखेको छ। जुन पेजमा पढ्दाखेरि एउटा कहीँ प्रेम बोलिराखेको छ, कहीँ आकांक्षा बोलिराखेको छ, कहीँ त्यो हृदयको संवेदना बोलिराखेको छ। हरेक पेजमा जहाँनिर पल्टाउनुहोस् यहाँनिर यस्तो छ भन्नु जरुरी छैन। पुस्तकमा करिब 97 पृष्ठको 100 पृष्ठको यो पुस्तकमा जुनसुकै पानामा पल्टाउँदा पनि त्यो सबै कुरा भेटिन्छ। विकृतिहरू, विसङ्गतिहरू खोज्नुहोस्, ती कतै न कतै भेटेको छ। ती सबै कुराहरू त्यसभित्र छ। अनि मलाई ज्ञानुले भन्दै जाँदा एउटा कुरा चाहिँ रमाइलो लाग्यो। ज्ञानुले के भन्नुभयो भने यो प्रेमको प्रसङ्गमा वा वृद्ध जस्तो लाग्दैन, बुढो जस्तो लाग्दैन, 16 वर्षे जस्तो लाग्छ भन्नुभयो। म यो कुरासँग चाहिँ मेरो सानो साहित्यकार हुनाले असहमति राखौँ। मन भनेको चिज कुनै शरीरले निर्धारण गर्छ। शरीरले, साहित्यकारहरूले मनलाई शरीरसँग जोड्नु भयो भने के हुन्छ? त्यस आधारमा मूल्याङ्कन हामीले गऱ्यौँ भने के हुन्छ? मन र शरीरलाई हामीले एक ठाउँमा राख्यौँ भने के हुन्छ? त्यस कारणले म यो कुरासँग बिल्कुलै असहमत। मन भनेको शरीरसँग हुँदैन। तपाईँले मनले शरीरलाई जहिले पनि नियन्त्रण पनि गर्न सक्छ र मन भनेको शरीरभन्दा फरक कुरा हो। त्यो 16 वर्ष 100 वर्ष भन्दैन मन भन्ने। बुद्धि चाहिँ होला, म त्यो कुरासँग सहमत। बुद्धिको स्तरको मापन गर्यो भने हामीले सायद उमेरले, अनुभवले निर्धारण गर्छ, तर मन चाहिँ हुन सक्दैन, हृदय चाहिँ हुन सक्दैन। हरेक हृदयको स्पन्दन, धड्कन उस्तै हुन्छ, तल होस् कि माथि, भर्खर जन्मेको बच्चा होस् कि 100 वर्षको बच्चा होस्। त्यस कारणले मुकुन्द भाइको मन धड्किरहन्छ भने शरीरसँग तुलना गर्न मिल्दैन। ठिक हो? म गलत छैन है, म गलत छैन भने किनभने मेरो विषय हो है। म अब मैले अलिअलि फ्राइडको कुरा पढाएको छु, थोर बहुत अरू विषय, अरू यस्ता यस्ता सन्दर्भहरू, साहित्यका सन्दर्भ पढाएको छु। तर मलाई चाहिँ लाग्छ के भनेदेखि मन भनेको उमेर होइन, मन भनेको उमेरविहीन हुन्छ मन। अब तर अब रमाइलोको लागि सही कुरा भन्नुभयो उहाँले। हामी चलन चल्तीकै सोचमा भाषामा भन्ने गर्छौँ। उमेर अनुसारको उसको सोच हुनुपर्ने, किन भएन सिर्जना भन्ने हुन्छ। त्यो कुरा सही, तर म चाहिँ के भन्छु भने सिर्जनाको लागि कुनै उमेर चाहिँदैन, सोचको लागि कुनै उमेर चाहिँदैन। त्यस कारणले यो मनशिलाभित्रका जति विषयवस्तुहरू छन् वास्तवमा त्यहाँ धेरै कुरा छन्। मुकुन्दको कुरा गर्ने हो भने जागिरी जीवन थियो, एउटा पीडा एक ढङ्गले भोग्यो, त्यसपछि ऊ राजनीतिको यस्तो सङ्गतमा लाग्यो नि, लहरो जस्तो भएर एउटा रुख मुनि वरिपरि घुम्दै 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 माथि पुग्यो। अब त्यो पनि अनुभूति छ, त्यो भित्रको सारा के रहेछ त यो भित्र भनेर भित्र पसेपछि थाहा हुन्छ। म पनि राजनीतिको मौलोमा करिब करिब अहिले यसो अघि म यसो सोच्दै गएँ, 2031 सालदेखि मौलोमा घुमेकै रहेछु। म पनि पढाउँछु पनि, तर म पत्रकारिता पनि गर्छु, साहित्यको लेखन पनि गर्छु। तर यो राजनीतिको मौलो भनेको विवेकविहीन मौलो हो। राजनीतिमा विवेक हुँदैन, अवसरको मात्रै कुरा हुन्छ। त्यस कारणले जो जति हामी लाग्छौँ राजनीतिका कुरा गर्न, सबै सक्नुहुन्छ अवसरलाई प्रयोग गर्नु, सक्नुहुन्न भने राजनीतिमा नलाग्नुहोस्। त्यो पीडा मुकुन्दले भोगेको छ, उसले अनुभव गरेको छ। त्यस कारणले मुकुन्दको कृतिमा त्यो सबै कुराहरू भेट्न पाइन्छ, भेट्न सकिन्छ।
अनि मैले धेरै चाहिँ सधैँ पोस्ट पढ्ने गर्छु मुकुन्दको, ट्याक्क यसो हेर्छु, एभ्री डे कुनै न कुनै नयाँ पोस्ट भएको हुन्छ। म त्यसैबाट यी सबै प्रायः यी मुक्तक मैले पढिसकेका मुक्तक पहिले त्यो फेसबुकमा हालिरहेको हुन्छ। अनि म चाहिँ अघि कसले भन्नु, हाम्रो ज्ञान भएको सब फेसबुक हेर्ने जति सबलाई गाली गरेर कसरी हुन्छ यार फेसबुक त्यो चाहिँ समय उबार्ने मात्रै फेसबुक हेर्छ होइन नि। फेसबुक अहिलेको सामाजिक सञ्जालको रोग पनि हो, बाध्यता पनि। म हेरिरहन्छु फेसबुकमा यति विधि न्युजहरू आइरहेका हुन्छन्, यति विधि नयाँ कुराहरू, ट्विटरमा त्यतिकै आइरहेका हुन्छ, अनि भाइबरमा त्यतिकै नयाँ कुरा आइरहेका हुन्छ, तपाईँको चाहिँ मेसेन्जरमा त्यतिकै कुरा आइरहेको हुन्छ, फेसबुकमा त्यतिकै आइरहेको हुन्छ, अनलाइनसँगै त्यतिकै न्युज आइरहेको हुन्छ। अनि तपाईँको इमेलहरू, हाम्रा त अब धेरै इमेलहरू आएकै छन्, बोकै हुन्छ, न्युजहरू आइरहेको हुन्छ, हेरिरहनु पर्छ, बाध्यता हो। काम नपाएका मान्छेले हेर्ने होइन कि धेरै काम गर्ने मान्छेले हेर्ने हो। त्यस कारणले ज्ञानअनुसार यो 74 वर्षको उमेरलाई यो सामाजिक सञ्जालमा ठोकठाक गर्न भएन। मैले पढे हो नि सबै कुराका विरोधी होइन। एउटा अर्थ के लगाइन्छ भने कुन श्रेष्ठ हो, श्रेष्ठ दाबी गर्ने एउटा प्रचलन छ। मैले कहिलेकाहीँ सुन्छु पद्य कविता भन्दा संसारमा अरू बाँकी केही पनि होइन। यो श्रेष्ठताको कुरा श्रेष्ठ होइन। तपाईँको कहिलेकाहीँ गजल, ओहो गजलले भनेर भनिन्छ, गजललाई पनि त्यतिकै आलोचना गरेको सुन्छु। होइन, गजल गजल हो त, विधा हो त्यो एउटा। मुक्तक विधा हो, आफ्नो ठाउँमा श्रेष्ठ छन् सबै चिजहरू, तुलना गर्नुपर्ने आवश्यकतै छैन। एकचोटि माधव घिमिरेले के भन्नुभयो भने शशी छात्रावासमा कविता सम्मेलन थियो, त्यो धेरै पुरानो कुरा, 32-33 सालतिरको कुरा। अनि आउनुभयो सबै उहाँ चाहिँ यो गद्य कविताहरूलाई चाहिँ साह्रो उडाउनुहुन्थ्यो गुरुबाले जहिले पनि। उहाँ ठुलो एकदम नै हामी सम्मान गर्छौँ, आदरणीय हुनुहुन्छ माधव घिमिरे, उहाँका प्रति हामी नतमस्तक हुन्छौँ। वास्तवमा हाम्रो गुरु नै हुनुहुन्छ उहाँ धेरै हिसाबले। उहाँले मैले एउटा कविता गद्यमा लेखेको थिएँ त्यो बेला। अनि बुढा मान्छेले के भन्नुभयो रमाइलो पाराले भने, आजभोलिका केटाहरू कामसाम पाउँदैन, यस्ता कविता लेख्छन्। उहाँकै शैलीमा भन्नुभयो उहाँले, असनमा साडी आयो, मलाई ठ्याक्कै सम्झना छ, असनमा साडी आयो, प्याज मुखमा हाल्यो, पर्तिर आलु थिए, मुला थिए, लातले हिर्कायो र त्यहीँ गोब्र्याएर कुदो कविता भन्नुभयो क्या उहाँले। यो गद्य कविता क्या उहाँले भनेको हुन्छ। अब उहाँले त्यो पद्य मात्रै कविता हुन्छ भन्ने बनाउनु भयो क्या, छन्दबद्ध मात्रै कविता हुन्छ भनेर उहाँले भन्नुभयो। तर छन्दका कति रूप हुन्छ, छन्द भनेको कति हजार, ल हाम्रो जिदाली सर हुनुहुन्छ भन्नु त, तपाईँ रेडियो नेपालमा सधैँ गाइरहनुहुन्छ यस्तो कुरा। कति हुन्छ छन्दको कति प्रकार छ, 18,000 भन्दा माथिसम्म मैले सुनेको छु। यी सबै छन्द हो नि, सबै छन्द हो होइन, डमरू सबै छन्द हो। त्यस कारणले कुन विधा कसरी लेखिएको छ भनेर तुलना गर्नु जरुरी छैन। सबै विधा उत्तिकै योग्य छन्। त्यस कारणले मुक्तक पनि उत्तिकै योग्य छ। तपाईहरुको मेहनत प्रशंसा कहाँबाट आयो संसारमा भन्ने कुरै होइन। यो कहाँबाट आउँछ? संसारमा इतिहासको प्रवृत्तिलाई केलाउनु पर्छ। अघि ज्ञानले बडो राम्रो जोटिलो कुरा गर्नुभयो। उमर खयामदेखि हामीले हिसाब गर्ने कि हाम्रो वेद भनेको त अनादि हो नि, केदेखि आएको छ? त्यसो भने हामीले अनादि कालदेखि यो जम्मै कुराहरू आएको छन्, बढ्दै बढ्दै सारा शास्त्रका कुरा कहाँबाट आयो, साहित्यका कुरा कहाँबाट आयो? कसैले त्यो वेदबाट सृजित भनेर हामी दाबी गर्छौँ र हामी अनादिकालीन वेद भनेको अपौरुषीय भनेर हामी व्याख्या गर्छौँ। त्यसको कुनै पनि कसैले निर्माण नगरेको भनेर भन्छौँ। त्यहाँदेखि सुरु भएको कुराहरू छन् र ती सबै छरिएर गएका छन्। कुनै व्यक्ति विशेषमा लगेर राख्नुपर्ने आवश्यकतै छैन। त्यस कारणले एकदम म ज्ञानको कुरासँग सहमत छु। यो केही छैन, सबै कुरा हामीले बिस्तारै विकास गर्दै जाने हो। हामीले नै अगाडि बढ। अहिले हाइकुको चलन छ, हाइकु त आएको छैन है, गजबमा हो। म यहाँ फेसबुकमा हेर्छु हाइकु भनेर कुर्सीमा बसेको छ रामकृष्ण, सिध्यो नि त, बसिया त पनि रामकृष्ण पनि सिध्यो। हाइकु पनि छ, यो पनि राम्रो कुरा हो, एउटा म्यासेज हो, सन्देश हो। अब यसभन्दा धेरै मैले भने तपाईँहरू के भन्नुहुन्छ? यसो कामै केही रहन्छ, बोलिरहन्छ भन्नुहुन्छ। अब म आजभोलि पढाउने काम धेरै गर्छु कि 3 घन्टा 4 घन्टा 6 घन्टा पढाउने चाहिँ कसलाई फेरि सोध्नुहोस् न, म काङ्ग्रेसलाई पढाउँछु। झन्डै 6 घन्टा पनि
बानी बिग्रिया छ। म फेरि एकपटक धेरै बोल्ने भएन। धन्यवाद। मैले पढाउन थालेपछि बिग्रिया भए म स्वीकार गरिहाल्छु। र म यहाँहरू सबैलाई फेरि एकपटक मलाई आज यसरी 2 शब्द राख्ने अवसर प्रदान गर्नुभयो। 2 त के धेरै शब्द भने मैले हामी प्रचलनमा 2 शब्द भन्छौँ। म धन्यवाद दिन्छु मुकुन्दलाई। वास्तवमा यो सृजनाको यात्रा निरन्तर होस्, बाँचुन्जेल सृजनालाई निरन्तरता प्राप्त होस्, सृजनाले प्राप्त गरौँ। र हिजोसम्म खानको लागि काम गरेका छ, अब बाँच्नको लागि काम गर्ने प्रक्रिया सुरु भएको छ। यो बाँच्ने अभियान र अभ्यास अझ अगाडि बढोस्, यही कामनाका साथ म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। सबैले आज यहाँ उनलाई देखिएन, कुर्दा कुर्दै रातै गयो जुनलाई देखिएन। सबैदेखि आज यहाँ उनलाई देखिएन, कुर्दा कुर्दै रातै गयो जुनलाई देखिएन। यस्तै हुने रहेछ हजुर, यस्तै हुने रहेछ हजुर जातै बैगुनीको, यस्तै हुने रहेछ हजुर जातै बैगुनीको। जति गरे पनि आज गुणलाई देखिएन, जति गरे पनि आज गुणलाई देखिएन। एकमुष्ट सबैलाई नमन। यसभन्दा अगाडिका वक्ताहरूले जे जति भन्नुभयो मैले सहस्र स्वीकार गर्दै ल्याप्चे लगाएँ। मलाई भन्नुपर्ने के छ भनेदेखि मैले 42 वर्ष त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण महाशाखाको महाशाखा प्रमुख भएर काम गरेँ र 42 वर्ष काम गर्दाखेरि मैले काम मात्रै भने। त्यतिखेर फेसबुक पनि थिएन। जब म सेवानिवृत्त भएँ त्यसपछि फेसबुक पनि आयो र म अहिले प्रत्येक दिन फेसबुकमा एउटा न एउटा गजल हुन्छ कि मुक्तक हुन्छ कि कविता हुन्छ कि के हुन्छ, केही पाएन भनेदेखि पुरुषोत्तम उहाँ के लेख्नुहुन्छ त्यसको बारेमा कमेन्ट गरेर गर्नु भनेपछि म अहिले चाहिँ नि मुहार फेसबुकको चाहिँ नि एकदमै फ्यान भएको छु र फेसबुकलाई चाहिँ नि म अत्याधिक समय दिन्छु, किनभने मेरो अरू कामै छैन। अब जहाँसम्म मुकुन्द पौडेलको कुरा आयो, मुकुन्द पौडेल मभन्दा झन्डै 8-9 महिना कान्छा हुन्। 8-9 महिना कान्छा हुन् र कान्छा भइदिनु पनि जुन उनले चाहिँ अब सेतो कपाल सेतै दाढी हेर्दाखेरि चाहिँ मेरो दाइले हो कि भनेर कतिपय भ्रम पनि पर्न सक्छ। भ्रम नपर्नु र मभन्दा 8-9 महिनाको कान्छै हुनुहुन्छ र उहाँसँग पनि हामी प्राय मुक्तक लेख्नेहरू, प्राय गजल लेख्नेहरू, हाइकु तान्का र टोका लेख्नेहरू यो फेसबुकमा गाँसिएका छन्। हामी नजिकबाट चाहिँ नि त्यसका कुरा चाहिँ किनभने टिप्का टिप्पणी गरिदिने र कतै सच्याउने काम पनि हामीले गर्नुपर्छ। त्यसको चाहिँ त्यो फेसबुक हामीले हेरिराख्नै पर्छ अपडेट हुनको लागि। कतिपय यति नयाँ कुराहरू आइपुग्यो नि, हेरिएन भनेदेखि कति कुरा त्यहाँ कुरा छुटिसकेको हुन्छ। त्यस कारण चाहिँ त्यो छुटाउनु पनि मन लाग्दैन र म प्राय नै चाहिँ तपाईँको फुर्सद भयो कि फेसबुक खोलिहाल्छु र त्यही सिलसिलामा भनियो भने आज जुन त्यो तेस्रो खेती लिएर चाहिँ मन्सीलाई लिएर मुक्तसँग लिएर मुकुन्द पौडेल आउनुभएको छ। वास्तवमा यहाँभित्रका मुक्तकहरू जुन रूपमा चाहिँ उहाँको सेतो कपाल छ, त्यो सुन्दर कपाल छ र उहाँकै मुक्तकका चाहिँ शब्दहरू पनि त्यति नै सुन्दर छन्, कतै क्लिष्ट छैन। एउटा कुरा भनियो भनेदेखि प्राय जस्तो मुक्तकारहरूको कुन मुक्तक कस्तो हो भनेर चाहिँ नि छुट्याउन सकिन्छ, किनभने हामी म आफूलाई चाहिँ नि एउटा मुक्तकको विद्यार्थी भन्छु। विद्यार्थी भएको नाताले पनि किनभने धेरै पढ्नुपर्छ। अब अग्रजहरू हुनुहुन्छ, भोलि जाने तैँले के पढिस् त, फलानु के रहेछ कस्तो रहेछ भन्ने पनि हुन्छ र अर्को साहित्यिक पत्रिका पनि प्रकाशित गर्ने क्रममा धेरै जसो नभएका मुक्तकहरू पनि हामीले मुक्तक बनाउनुपर्छ, छापिदिनुपर्छ। किनभने आश गरेका हुन्छन् कमसेकम त्यो पत्रिकामा छाप्ने, तर मुक्तक हुन लायकै हुँदैन। लायक हामीले बनाइदिनुपर्छ। जस्तो कविताहरू लेख्ने नै हो, मुक्तकार आफैले लेख्नुपर्छ भने अब त्यो किसिमले पनि हामी साहित्यिक पत्रिका चलाउनेहरूले त्यो गर्नुपर्छ। र अहिले जहाँसम्म छ म आफू मुक्तक प्रतिष्ठानको उपाध्यक्ष भएको नाताले पनि एउटा अघि ज्ञानजीले भनेअनुसारै पनि भनियो भने मेरै समकालीन साथीहरू जति हामी 28-30 सालतिर चाहिँ मुक्तक लेख्थ्यौँ, त्यतिखेर लेख्ने मेरा साथीहरू यो मुक्तकमा छुटेका छन्। हो
भएको छ त्यसमा हुनसक्छ वाहवाही कम हुनसक्छ किनभने हामीले एउटा मानक सिद्धान्त बनाउँछ सिद्धान्तमा बस्नु परेको कारणले गर्दाखेरि पनि वाहवाही कम हुनसक्छ त्यतिखेर जुन अब 28-30 सालमा भन्ने हो त्यो मानक सिद्धान्त बनेको पनि थिएन नबनेको कारणले गर्दाखेरि यस्ता गलत शब्दहरू त्यसमा ल्याइन्थ्यो र 3 लाइनका 5 लाइनका 6 लाइनका 7 लाइनकाहरूलाई पनि राखेर मुक्तक भन्ने चलन त्यतिखेर थियो र जुन नेपाल मुक्तक प्रतिष्ठान स्थापना भइसके हामीले मानक सिद्धान्त बनायौँ त्यो मानक सिद्धान्त बनाए अनुसारै अहिले नेपालीहरू विश्वका कुनै पनि भूगोलमा पुगेका हुन् नहुन् उनीहरूले मुक्तक लेख्दाखेरि चाहिँ कमसेकम पनि एक चतुष्पदीलाई नै अनुसरण गरेर लेखेकै कारणले गर्दाखेरि पनि एउटा मानक सिद्धान्त बनिसकेपछि मानक सिद्धान्तमा टेकेर लेख्नेहरू कमसेकम पनि 90-95% पुगिसकेको जस्तो मलाई लाग्छ त्यही भएर अब 5-7% चाहिँ त्यो मानक सिद्धान्तलाई नमान्नेहरू पनि छन् किनभने सबैको व्यक्तिको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो व्यक्तिगत स्वतन्त्रतामा हामीले यो हुनैपर्छ भने कसैलाई लाग्न पनि सक्दैनौँ हाम्रो अनुरोध हो कमसेकम चाहिँ एउटा मानक सिद्धान्त बनिसक्यो भने यसमा लेखियो भने कमसेकम पाठकहरू भ्रममा पर्दैनन् भ्रममा नपार्नको लागि पनि एउटा मानक सिद्धान्त हुनुपर्छ भन्ने जुन हामीले सोच बनायौँ त्यो सोचलाई पोखरा घोषणा पत्रले पास पनि गरेको हो गरे अनुसार हामी लागेका छौँ भने अहिले जुन अब मुकुन्द पौडेलले लेख्नुभएको 328 वटा मुक्तकहरू छन् ती पनि ती मानक सिद्धान्तै गएर लेखिएका छन् र यहाँ विषय के छ भन्दाखेरि सबै विषयहरू छन् सबै विषयहरूलाई त्यसमा समावेश गरिएको छ र सबैमा उग्र शब्दहरू छैन एकदम सानो शब्दहरू छन् जुन उहाँको चाहिँ अनुहार छ जुन उहाँको चाहिँ हाउभाव छ त्यही अनुसार चाहिँ एउटा शालीन किसिमको मुक्तक हाम्रो सामु आएको छ यो मुक्तक सङ्ग्रहलाई हामी स्वागत गर्दै वास्तवमा किनभने उहाँले पनि यो सेवा निवृत्त भइसकेपछि पछिल्लो कालखण्डमा आएर साहित्यमा साहित्यमा प्रवेश गर्नुभएको देखिन्छ भने अहिले त्यति 5-7 वर्षकै हिसाब गर्ने हो भने त्यति लामो समय होइन र 3टा सङ्ग्रह आइसकेको छ र अहिले पनि यो छापिसकेपछि पनि यहाँले कति हेर्नु भएको छ यो छापिसकेपछि कतिवटा मुक्तकहरू चाहिँ उहाँको टिकामा आइसकेका छन् भन्दाखेरि करिब अर्को सङ्ग्रहको लागि पनि उहाँ तयार भइसकेको अवस्था हो र हाम्रा यहाँ साथीहरू मुक्तकार भाइहरू साथीहरू यहाँ हुनुहुन्छ र हामी वास्तवमा यो मुक्तक के गरेर सधैँ हामी हेर्दैनौँ मात्रै र हामी कमेन्ट पनि गर्छौँ र यसमा भएका कमी कमजोरीहरू त्यसमा खेलाउने काम पनि गर्छौँ किनभने दैनिक मुक्तक लेख्ने कारणले गर्दाखेरि सबै मुक्तकहरू मेरा सशक्त छन् भन्नु पनि सकिन्न हुँदा पनि हुँदैन किनभने तपाईँको थामेर कति दिनपछि लेख्नु र दैनिक लेख्नुमा चाहिँ फरक हुनसक्छ भने तैपनि एक आपसमा बसेर कमसेकम चाहिँ यो मुक्तक भयो कि भएन यसलाई मान्ने हाम्रो मानक सिद्धान्तमा राख्न मिल्छ कि मिल्दैन भन्ने किसिमबाट हामीले विचार विमर्श गरेका कारण पनि वास्तवमा त्यही अनुसारको यो मनशिला अगाडि आएको हो र म एउटा मुक्तक लेखेको विद्यार्थीको नाताले मैले केही शब्दहरू यसमा व्यक्त गरेका छु र मुक्तक के हो र कस्तो हुनुपर्छ भन्ने धारणा मैले यसमा लेखेको छु सायद यहाँले पाउनुहुनेछ पाइसकेपछि मेरा विचारहरू त्यसैबाट लिइदिनुहुन म अनुरोध गर्दै मेरा 2 शब्द यहीँ राखेँ धन्यवाद आजका कृतिकारलाई आयोजक संस्था आवरण प्रकाशन तर्फबाट मायाको शुभपात दिने कार्यक्रम छ म यस संस्थाका प्रकाशक सरिता पौडेलज्यूलाई भाउजूलाई माथि अनुरोध गर्छु यो ग्रहण गर्नुहुन आदरणीय मुकुन्द पौडेलज्यूलाई माथि अनुरोध गर्छु उपहार स्वरूप प्रदान गरिदिनुका निम्ति म तिमीलाई सम्झन्छु आगो घरघराउँदा पनि तिमीलाई सम्झन्छु आँखा फरफराउँदा पनि तिमीलाई सम्झन्छु आगो घरघराउँदा पनि तिमीलाई सम्झन्छु खै कसरी पस्यौ कुन्नी मेरो मुटुभित्र तिमी खै कसरी पस्यौ कुन्नी मेरो मुटुभित्र तिमी निदमै घरघराउँदा पनि तिमीलाई सम्झन्छु निदमै घरघराउँदा पनि तिमीलाई सम्झन्छु यस्ता पङ्क्तिका लेखक सर्जक आज विमोचित मनशिला मुक्तका कृतिकार आदरणीय मुकुन्द पौडेलज्यूलाई म आफ्नो अभिव्यक्तिका निम्ति हार्दिक अनुरोध गर्दछु। मलाई त अहिले धेरै
त्यति हाइटमा चाहिँ छैन। मैले पुरुषोत्तम दाइले त दाइ नै भनेको छु, भाइबा पनि दाइ नै भन्छ, अहिले पनि दाइ नै भन्छु। मेरो अनुरोध हुन्छ अब हाम्रो यादव सरको यो उपस्थिति मेरो लागि साह्रै नै एकदम गरिमामय छ। उहाँसँग मेरो धेरै सहमत पनि भएको छ। अब अस्पतालमा हुँदाखेरिमा उहाँ अध्यक्ष पनि हुनुभयो, म चाहिँ त्यहाँ कर्मचारी पनि उहाँसँग धेरै नजिकमै थिएँ। त्योभन्दा अगाडिको अझ एउटा सन्दर्भ छ। 25-26 सालमा म रेडियो असाध्यै धेरै सुन्नु पर्ने मान्छे। BBC रेडियो सुन्दाखेरिमा उहाँको आवाज सुनेको मैले 25-26 सालमा BBC नेपाली सेवामा म हुनुहुन्थ्यो त्यो बेलामा। त्यो बेलाको कुरो अब अस्पतालमा आएर जुट्यो, अहिले आएर यहाँ कार्यक्रममा आएर जुट्यो। यो हाम्रो नियन्त्रित जोडेको होला सायद। म त्यसको लागि धेरै नै धन्यवाद छु। मलाई धेरै खुसी लागेको छ यसमा चाहिँ। अब यादव दाइ हजुरलाई चाहिँ मैले सम्मान छुटाउनै हुँदैन। उहाँलाई बधाई छ, हार्दिक बधाई छ यो सन्दर्भमा। मेरो जस्तै रहेछ, तर उमेरले बढी भए पनि अलिकति समारोह चाहिँ अलिक पछि नै रहेछ हाम्रो। दाइको चाहिँ अलिक पछि नै भएको छ। मेरो मैले नै उसिनाएको छु चाहिँ नै उमेरको दाइले उसिने पनि यसमा मैले उसिनाएको छु। वियोगी दाइसँग चाहिँ अब धेरै कुराहरू छ। उहाँसँग धेरै समयसँग मैले धेरै कार्यक्रममा भेट हुने, उहाँले धेरै कुरा अर्थी बुद्धि सिकाउने पनि गर्नुभएको छ। रमेश त भतिजा नाताले भए पनि अब यसमा चाहिँ उनको धेरै अगाडि छ। उनी छोरै नै भए पनि अब उनलाई मैले अङ्कल भन्नुपर्ने जस्तो म अङ्कल भएको छु फेरि। सरिता छोरीको त अब यसमा अब रह्यो। यो आवरणले चाहिँ यति गुण लगाएको छ मेरो लागि। यो कार्यक्रम यति गर्नु सक्यो, यति सफल भयो। अब मेरो आँखा अस्पतालमा म त्यहाँ धेरै वर्ष सेवा गरेको एकजना प्रतिनिधि जस्तो भएर आउनु मेरो डर छ। त्यहाँदेखि अहिले मैले अझै त्यहाँको चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो सबिना डाक्टर सबिना श्रेष्ठ। उहाँको उपस्थिति मलाई असाध्यै थोरै भए पनि धेरै नै गर्नु भएको छ। अब अरू आफन्तहरू, साथीहरू, अग्रजहरू धेरै आउनु भएको छ। धेरै नै मलाई सल्लाह मिलेको छ यसले। म त्यति धेरै राम्रो लेख्न चाहन्छु त होइन, तर मैले यो पुस्तक चाहिँ पोहोर साल नै प्रकाशित गर्ने सोचमा थिएन त्यति बेला। त्यो अस्ट्रेलियाबाट आएँ, उहाँबाट आएपछि तयार नै थियो, पाण्डुलिपिहरू तयार थियो, यताउता दिएको थिएँ। ए ठिक छ ल भइहाल्छ पनि भन्नुभएको थियो कसैले। अनि बिचमा त्यस्तै त्यस्तै भयो, लकडाउनले गर्दाखेरि रोकियो। अनि मलाई एउटा कुरो चाहिँ यसपछि ढिलो भएकोले फाइदा भएको छ। मैले त्यो बेला छापेर भयो भने अहिले जतिको परिष्कृत नहुने रहेछ कि भन्ने अनुभव मैले गरेको छु। किनभने मलाई एक तरहको सम्झना छ। अब सधैँ अब राष्ट्रपतिमा म गइराख्थेँ, बेला जान जान्थेँ। अघिल्ला कृतिहरूको लागि पनि उहाँले लेख्ने बाँध्नुहुन्थ्यो। त्यो बेला जाँदाखेरि उहाँले एउटा कुरो भने म सम्झिराखेको छु। अब साह्रै हतार गरेर चाहिँ नछपाउनु है बाबु, अलि राम्रोसँग लेखेर गर्नु। मैले लेख्दा पनि मैले त अहिले 12-15 पटक के अरे त्यही फेरि भोलिपल्ट सचेतै पनि गरेको छु कति कुराहरू। अलिक धेरै नै उ गरेर विचार गरेर लेख्नु, हतार गरेर नछाप्नु भन्नुभएको थियो। त्यो चाहिँ मैले आजको सम्झिराखेको छु। यो ढिलो हुनुले पनि मलाई अलिकति परिष्कृत धेरै राम्रो त म भएको छु भन्दिनँ, तर पनि केही चाहिँ अलिकति भयो कि पोहोरभन्दा भन्ने महसुस गरिरहेको छु मैले। त्यसले गर्दाखेरि मलाई फेरि राम्रै अब लागिरहेको छु। अब यस्तै अब यसमा लागिसक्यो। सेवानिवृत्त जीवन हो, केही न केही सहारा त चाहियो, दिन घुम्न त पऱ्यो नि कहीँ न कहीँ। मेरो जिन्दगीको अर्को बाटो थियो, त्यो बाटोलाई मैले अहिले खासै कोट्याएको छैन। अब जता पुरुषोत्तम दाइले भनिसक्नु भएको थियो, यसले उता राजनीतितिर कता कता नि भत्तारिएको थियो भन्नुभयो। मैले सहयोगीको रूपमा भत्तारिएको हो। मैले आफ्नो नेतृत्वको लागि कहिले पनि कुनै वडा सदस्यमा पनि मैले लागेँ होइन, तर धेरै ठुल्ठुला मान्छेहरूको लागि अब राजनीतिका धेरै ठुला आन्दोलनहरूमा अघि पछि लागेर धेरै सङ्गत गरेँ हो मैले। त्यतापट्टिको मेरो एउटा बाटो छुट्टै छ, त्यो अहिले खासै कोट्याएको सन्दर्भ होइन यो। त्यतापट्टि म जान्दिनँ। र साहित्यतिर अब धेरै नै आशीर्वाद दिनुभएको छ, हौसला बढाइदिनु भएको छ। त्यसको लागि मैले दिनुपर्छ, केही लेख्दै गर्छु जस्तो हुन्छ, कोसिस गर्छु, अनुकरण गर्छु। यो उपस्थिति चाहिँ मेरो लागि चाहिँ धेरै नै ठुलो हृदयको धेरै अब के भन्नु सङ्ग्रह व्यक्त गर्ने नै छैन। यो उत्सव चाहिँ मेरो जिन्दगीको एउटा महत्त्वपूर्ण हो। यसबाट म धन्य भएको छु यहाँको गरिमामा उपस्थितिले। यादव सरलाई अब धेरै व्यस्त हुनुहुन्थ्यो बिचरा। यो दशकको लागि चाहिँ पनि धेरै नै भन्नु पऱ्यो, बिचरा अब भ्याउँदै भ्याउनु भएको छैन। ज्ञान छोरीको त कुरै नगरौँ, उहाँ त कति व्यस्त मान्छे भन्ने कुरो भनेर साथै छैन। तैपनि यो भने उहाँ कसैले आइपुग्नु भयो भन्ने कुरो मैले त्यसैबाट बुझेको छु। उहाँहरूको मप्रति कति स्नेह रहेछ, कति माया रहेछ भन्ने कुरो। अब यादव सर त्यो उमेर हुनुहुन्छ, अब यो अहिले कोभिडको डरको बेला छ होइन, उहाँले अब नाइ भनिदिनु भएन, आइदिनु भयो। रामखालीको
सरको त अब प्रतिष्ठानको अध्यक्ष नै को नाताले मैले त अब हार्नै मिलेन होला सायद मैले भने अरूले कथा पार्नुभयो होला सके म अब धेरै नआउनु के भन्नु पर्यो सबै आफन्तहरू आउनुपर्छ साथीभाइहरू आउनुपर्छ अग्रजहरू हुनुहुन्छ सञ्चारकर्मीहरूले मित्रहरू आइदिनु भएको छ उहाँहरू सबैप्रति म धेरै आभारी छु र म अब अरू धेरै के भनौँ मेरो भनाइ यति नै राख्छु। यसै गरी मेरै नाम विशिष्ट समारोहका प्रमुख अतिथि पनि मन छ देखेपछि आँखाको नेपाल आँखा अस्पताल नेपालको सबभन्दा पुरानो अस्पताल त्यसमा उहाँ कार्यरत हुनुहुन्थ्यो धेरैसम्म र निकै वर्षसम्म म पनि त्यहाँ कोषाध्यक्ष महासचिव अध्यक्षको हिसाबले म पनि संलग्न भएँ र हुनसक्छ उहाँले त्यो मित्रताको कारणले सहकर्मी हुनाको कारणले पनि मलाई झट्ट सम्झनु हो कि जस्तो लाग्यो मलाई र त्यही बेलादेखि नै उहाँलाई हेर्दा उहाँको मानिस शालीन शिष्ट अन्तर्मुखी तर अन्तर्मुखी भइकन गइलो मुक्तकमा हुनुपर्ने कुरा पनि त्यो शालीनता शिष्टता र संक्षिप्तमा धेरै गहिरो कुराहरू आउनु जरुरी छ त्यो अलि उहाँको व्यक्तिगत चरित्र पनि मैले नोट गरेको कुराहरू हो र हामीले केही समय काम गर्न बसेर अब अहिले चाहिँ यो मुक्तकको बारेमा सबभन्दा राम्रो कुरा के हो भने यसलाई संस्थाको विकास गर्नको लागि जो मानिसहरू लागि पर्नु भएको छ हुन त मुक्तक त्यही बेलादेखि 10 सालदेखि नै 10को दशकदेखि नै सुरु भइसकेको तर मुक्तकको त्यो विकास भएको थिएन। हामीहरू 20, 21, 22 साल लेख्न सिक्दै थियौँ बेला त्यो पनि त्यति थिएन। मुक्तकको अत्यन्त सीमित मान्छेहरू उहाँ अघि यादवजीले अलिकति उल्लेख पनि गरिसक्नुभयो विकास हुँदै हुँदै गएको अवस्थाहरू थियो र पछि पैसा लिएर पनि मुक्तक भन्ने सुरुको विभिन्न ठाउँहरू त्यसको इतिहास छ। अब त्यति नभइसकेको अवस्थामा सीमित मान्छेहरू चाहिँ अहिले त नलेख्ने चाहिँ को छ भनेर साहित्यकारहरूमा सोध्नुपर्ने जस्तो स्थिति आइसक्यो। परिभाषित गर्दैन चतुष्पदी हुनुपर्छ, अनुप्रास मिल्नुपर्छ, तिनटामा एउटामा नमिले पनि विषयको उठान हुनुपर्छ, चौथोमा कटाक्षेप हुनुपर्छ इत्यादि। मुक्त प्रतिष्ठान जो लाग्नु त्यसमा त्यसका मेन मान्छेहरू त्यसको अहिले सभापति अहिलेको आज अध्यक्षता गरिरहनुहुने हाम्रो कोनेजी हुनुहुन्छ, रमेशजी हुनुहुन्छ अनि हाम्रो उहाँको पनि कुरै छैन उहाँ त्यही बेलादेखि अहिले पनि बधाई गरिरहनुहुन्छ र उहाँहरू सुरुदेखि नै लाग्नुभयो यसलाई परिभाषित गर्ने संस्था विकास गर्ने हिसाबले निरन्तर लागि गर्नुभयो। उहाँहरूको संलग्नता छ यसमा पनि देखिने त्यो संलग्नता के भन्दाखेरि त्यो संलग्नता चाहिँ यो मुक्त गर्दाखेरि रमेशजीले सुरु गर्नुभयो माथिबाट लेख्ने यो आवरण गर्ने धेरैको आवरण गर्नुभएको छ कि चर्चा आइसक्यो र उहाँले अर्को फन्ट पनि निर्माण गर्नुभएको छ। फेरि यहाँ यो चर्चा नभएको चाहिँ त्यो अक्षरमै बनाउनु भएको छ बेग्लै उहाँको बेग्लै छ अक्षर कखको अक्षर त त्यही नै हो तर फन्ट चाहिँ त्यसको आकारहरू त्यो फरक छ। उहाँले त्यसको निर्माण गर्नुभएको छ धेरैको आवरणहरूको निर्माण गर्नुभएको छ। उहाँ यसमा संलग्न हुनुहुन्छ। अब रामकाजी कोनेको त उहाँलाई रामकाजी कोने शब्द मुक्तक कोने भन्ने हुन्छ। उहाँ मुक्तकप्रति एकै प्रतिबद्ध हुनुहुन्छ। जहाँ गए पनि म सुन्छु अघि पछि अरू कार्यक्रममा नै मुक्तकबाट सुरु गर्नुहुन्छ कतिपय ठाउँमा सुनेको छु मैले भाषण। त्यसैले त्यसो प्रतिबद्ध मान्छेहरू यसमा सबै लाग्नु भएको छ र निरन्तर गरिरहनु भएको छ। उहाँहरूको यो प्रयास स्वरूप नै यो संस्थाले यो रूप लिएर यो मुक्तकको यो स्थिति बढाउनमा संस्थागत विकासमा चाहिँ र प्रमोट गर्ने संस्थाहरूलाई कसरी प्रमोट गर्ने त्यो कुरामा उहाँहरूको ठुलो योगदान
छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, त्यसले राम्रो पनि बनाएको छ। अब अहिले यो मुकुन्द पौडेलजीको मान्छ म विश्लेषण गरिनँ। अब यो 328वटा मुक्तकहरू छ। अब यो अघि नै यसको आधिकारिक मान्छे हुन समालोचकले यो बारेमा ज्ञानजीले बोलिसक्नु भएको छ, मैले पाउनुपर्ने कुरा छैन। खालि के भने अनुप्रास मिल्दैमा कुनै पनि चिज स्थायी र राम्रो भइहाल्छ भन्ने छैन। र तपाईँले एउटा ग्रामर एक किसिमको व्याकरण बनाउनु, त्यो व्याकरणको परिधिभित्र बसेर लेख्दैमा पनि पर्याप्त हुँदैन। त्यो पर्याप्त केले हुन्छ भन्दाखेरि त्यो कसरी अभिव्यक्त भएको छ, त्यसको एउटा कला पक्ष छ, एउटा विचार पक्ष छ, र ती विचारहरू, त्यो अनुभूति जो छ जसलाई यसमा अभिव्यक्त गरिएको छ, चाहे ती विक्रम श्रृङ्गारका अभिव्यक्तिहरू वा राजनीतिक व्यङ्गका अभिव्यक्तिहरू वा जे पनि विषयमा यहाँ कुराहरू विचारहरू आएको छ, त्यो विचारहरूमा कसरी अभिव्यक्त भएको छ त्यो विचार, त्यसमा निर्भर। त्यो कहाँबाट आउँछ भन्दा आफ्नो अनुभूतिबाट आउने। त्यो मानिसले जीवनलाई भोग्दाखेरि उसका जीवनका भोगाइहरू, उसका जो अनुभूतिहरू छ त्यो कुन किसिमबाट भोग्यो, उसको सेन्सरले जीवनलाई कसरी हेऱ्यो, प्रकृतिलाई कसरी हेऱ्यो, अनि जीवनको जगतलाई कसरी हेऱ्यो, समाज देश विविध कुराहरूलाई उसको सेन्सरले कसरी रिड गरेको छ र त्यसलाई कति कलात्मक हिसाबले उसले अभिव्यक्त गरेको छ, त्यो मानिसै पछि फरक भएर जाने कुरा हो। र त्यो उसको सेन्सरमा जति नवीनताहरू हुन्छ, उसको अनुभूतिमा जति हेर्ने दृष्टिकोणमा त्यो तीक्ष्णता हुन्छ, उति अड्ने होइन। भने मुक्तक आयो भयो पछि कसैले पनि सम्झँदैन। केही मुक्तकहरू हुन्छ, त्यो मुक्तकहरू अब विशेषणको त्यो एउटै किताबले, कतिपय लेखहरू हुन्छ माने लेखाइमा हुन्छ सृजना, त्यो एउटै चिजले पनि भ्याइरहेको हुन्छ। कतिपय हुन्छ किताब 30-40वटा 50वटा निकाल्यो, केही पनि काम त्यो सम्झँदैन पछि मान्छेले। त्यसैले अब यसमा राम्रा सशक्त मुक्तकहरू पनि छ, मैले पाएको छु यसमा। तर अब यसलाई कसरी ग्रहण गर्नुहुन्छ श्रोताहरूले र कति मन पराउनुहुन्छ त्यो चाहिँ त आगे यहाँकै मान्छे रहन्छ, यहाँहरूले कसरी रिसिभ गर्नुहुन्छ सब। र म पूर्ण सफलताको कामना गर्दछु। शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रम सकिएपछि यहाँले जलपान लिएर खाजा खाएर मात्रै गइदिनुहुनेछ यो सुन्न सक्छौँ। पछाडि यो आयोजक परिवार र साथीहरूलाई पछाडि उभिएर सामूहिक तस्बिरका लागि हार्दिक अनुरोध गर्छु। जिन्दगी कहिले उड्छ थाहा हुन्न, उडेको चल्ला जिन्दगी कहिले छुट्छ थाहा हुन्न, मासुन्जेल जिन्दगीलाई सजाउन जाने राम्रो, मासुन्जेल जिन्दगीलाई सजाउन जाने राम्रो, पानीको फोका जिन्दगी कहिले फुट्छ थाहा हुन्न, पानीको फोका जिन्दगी कहिले फुट्छ थाहा हुन्न। मेरा साथ हुनुहुन्थे यहाँहरू सबैप्रति हार्दिक आभार र हार्दिक नमन व्यक्त गर्दै छोडेर आएँ भन्नुभन्दा पनि यहाँ आएर यो 2 घन्टाको यो समयमा मैले यहाँहरूको सङ्गत, यहाँहरूको आकाशी कलेजलाई आफ्नो सभाध्यक्षीय मन्तव्यका लागि हार्दिक अनुरोध गर्दै यो समाज समापनको सभा लेख्न गद्य लेखन मेरो त्यति राम्रो छैन, मलाई बोल्न पनि त्यति आउँदैन। त्यसैले मलाई भूमिका अथवा यो शुभकामनाको म मुक्तकमै पस्कने गर्छु। मेरो प्राय लेखेको छु उहाँको यो मनशिला मुक्तक सङ्ग्रहमा मैले मुक्तकमै शुभकामना राखेको छु, पस्कने प्रयास गर्दैछु। भावनाको सागर हो स्वाद लिनु आफैलाई डुबाई, भावनाको सागर हो स्वाद लिनु आफैलाई डुबाई, मुक्तकहरू नै काफी छन्, मुक्तकहरू नै काफी छन् उनका, गर्दिन म बढाइ चढाइ, आराधना कसको मुक्तकलाई नै शिला ठान्ने मुकुन्दको, आस्था कस्तो मुक्तकलाई नै शिला ठान्ने मुकुन्दको, सफल होस् मन मनमा बस्न मन शिलालाई बधाई, सफल होस् मन मनमा बस्न मन शिलालाई बधाई। विचार आइसक्यो, पूर्व वक्ता समीक्षकहरूबाट आइसक्यो। त्यस्तै उहाँको मुकुन्दजीको बारेमा पनि धेरै कुरा आइसकेर मलाई धेरै बोल्न मेरो भाग पर्दैन, किनभने अन्तिमको वक्ताको यही हो पनि कुरा आइसके भन्ने। तर
अघिको त्यो अघिको मुक्तक लेख्ने बेलामा मैले जुन उहाँलाई शुभकामना दिने बेलामा उसको मुक्तक लेख्दाखेरि मुकुन्दजी एकछिन हजुरको ध्यान चाहिँ हामीले मुक्तक सर हाम्रो मुकुन्द सरको मुक्तक लेख्ने मुकुन्द कता राम्रो यो सबै नै मिलाएको छ क्या अनुराग। अनि तपाईँलाई मैले सानो गरेँ यो मुक्तकको जुन मैले अघि पाठ गरेँ शुभकामना मुक्तकमा अलि फरक ढङ्गले अलि व्यापकताले मैले मुक्तक सोचेको थिएँ लेख्नलाई, तर मलाई एउटा अनुप्रासना आएर धोका भयो। त्यो मेरो म विचार चक्र त म गएँ उहाँ तक्षशिलासम्म पुगेँ, उहाँको मुक्तक शिला भावनाले यो हाम्रो यो इन्डियन सब कन्टिनेन्ट भन्छ भारतवर्षको सबभन्दा ठुलो पहिलो विश्वविद्यालय हो यो BC-भन्दा 300-400 वर्ष अगाडिको। त्यसपछि बल्ल नालन्दा विश्वविद्यालय आउँछ। अनि मैले तक्षशिला पनि ज्ञानको गौरवले पुऱ्याउँछ तक्षशिला पनि लेखेँ यस्तै किसिमले सबै पत्थरलाई कहाँ हुन्छ भाग्य र शिला पनि यस्तै गरेँ। अनि शिला नै थिइन् अहिले पनि श्रीरामको स्पर्शभन्दा पहिला भने शीर्ष नपाउँदासम्म। अनि उहाँको मुक्तक अब यो ठ्याक्कै पार्न आएको हुनान् र मुकुन्दको मुक्तकले मुकुन्दको मन सुधा जन्मिन्छ मुक्तक शिला भनेको छ। तर त्यो जब तारक सारी नागरिक कहिलेकाहीँ मैले भन्दा यति मात्र खोजेको मुक्तक लेख्न सहज छैन, त्यहाँदेखि दिमागमा सर्न पठाउनुपर्छ टाढा टाढा पनि। त्यस कारणले मैले तक्षशिला भेटायौँ, उहाँको मन शिला भयो। तर त्यो शिला जुन समय अनि फेरि लेखाएको सार शब्दीमा अनुप्रासन गर्दाखेरि मैले अघि बधाईमा लगेर तपाईँले पनि गएको। त्यस कारणले मुक्तक साह्रै सजिलो पनि छैन जस्तो लाग्छ साक्षीको मुक्तक लेख्न। र ती कुरा एउटा मेरो कमजोरी पनि होला भने त्यो पनि मान्नुपर्छ। त्यस कारणले जिताने सर्वोच्च स्रष्टाको अगाडि छु होइन। त्यस कारणले म त्यतापट्टि धेरै गर्दैन। जहाँसम्म रह्यो मुक्तकको कहिलेकाहीँ अहिले भन्छ हामी त एउटा मुक्तकका विद्यार्थी मुक्तकका अभियन्ता हौँ। मुक्तक चाहिँ अहिले के भने जहाँ नेपाली त्यहाँ मुक्तक भन्ने मुक्तक पुरस्कारको अभियान हो। र अघि मैले धेरै त्यो मुक्तकपट्टि गइनँ, रचना विधानसम्मले हाम्रो पार्यले बोलिसक्नुभयो। र यो सिलसिलामा देश विदेशमा चाहिँ हाम्रो शाखा प्रशाखाले यो कामहरू गरिरहेको छ र अनलाइनदेखि लिएर तपाईँको प्रकाशनदेखि लिएर हरेक उसमा आइरहेको छ। र कहिलेकाहीँ यति खुसी लाग्छ मुक्तकले जब यो 70को दशक पार गरेर अहिलेको जुन यो 7 वर्ष यता 8 वर्ष हिँडिरहेको छ, अब 18 सालको सङ्ग्राममा हुन्छौँ हामी भन्दाखेरि मुक्तकले पनि 2010 सालदेखि 2070 सालसम्मको लागि आधुनिक कालमा हुन्छ हाम्रो हिन्दर्शन रोकादेखि ल्याएर अहिले उसको समय र 70को सालदेखि जसरी साहित्यमा उत्तर आधुनिक हामी भन्छौँ नि, मुक्तक पनि त्यस्तै किसिमको बडो चर्चा गर्छ। जसको मुक्तकमा विमल प्रयोगका कुराहरू आइरहेछ, मुक्तकमा तपाईँको के भन्छ तुकदोषका कुराहरू आइरहेछ, मुक्तकमा के भन्छ तपाईँको के विधा गाउन मिल्ने कि मिल्दैन, जस्तो यो मुक्तक गाउन मिल्ने कि मिल्दैन भन्ने कुरामा पनि 4 पङ्क्ति हामी मुक्त पनि भनिसक्ने। अब त्यसलाई गाउन त अरू पङ्क्ति पनि चाहियो नि। यो सन्दर्भमा हाम्रा स्मरणीय हाम्रा रत्नशुद्ध दाइले मलाई सम्झाउनु भएको छ। मैले केही सान्दर्भिक मुक्तकको कुराहरू राख्ने व्यस्तता गरेँ। उहाँले के भन्छ उहाँको कुल्ची हिँड यो साथी तिमी हिँड्ने बाटो हो भन्दै लानु भएको छ। र उहाँले यो गालाको कालो के अरे टाटो होइन सरी यो के अरे घाउ भइरहेको छरिसकेको आँसुको टाटो त्यो गीत गाउँछु भनेर गोपाल रञ्जन दाइले चाहिँ म म्युजिक गर्छु 2 लाइन 4 लाइन थपिदिनुहोस् भन्दा उहाँले मान्नु भएन रत्नशर्मा दाइले। किनभने मुक्त आफ्नो मुक्त भइसकेको 4 पङ्क्तिमा यो हो मुक्तकको हो। त्यस कारण अहिले मुक्तकमा दोषका कुराहरू आउने बेला हामीलाई अहिले त्यो तर्क गर्नु मन लाग्छ। किनभने धेरै चिज नामै मुक्तक मुक्त हुनु पऱ्यो नि। धेरै बहरका जसरी गजलमा बहरका समस्या ल्याएर जस्ता कुराहरू आएर चाहिँ मुक्तमा पनि के अरे यो गणका कुरा बढी लेखियो भने हामीले यो उसका तुक्का कुरा, किनभने तुक्का मात्रै भएर मुक्तक भन्दैन, त्यो त तुक्तक हुन्छ। मुक्तक हुनुबाट साँच्चैकै उचाइ हुनुपर्छ। त्यस कारण हामी भन्छौँ मुक्तकलाई सिर्जनाको आकार बनाइदिनु हुँदैन, त्यसको भावको गहिराई, त्यसको भावको उचाइ यी चिजहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि मुक्तक सजिलो जस्तो लाग्छ र मुक्तक गाह्रो पनि छ मुक्तक साँच्चैकै मुक्तक सिर्जना गर्न। र यिनै अभिव्यक्तिहरू राख्दै जहाँसम्म मुकुन्द सरको छ एकदम समयको अघि मनका कुरा पनि यहाँ ज्ञानी म्याडमले कहीँ 16-17 वर्ष पनि भन्नुभयो। हामी पनि युवा हुनु छ, किनभने खास पनि फरक के भने साह्रै तर्क गरे पूर्व युवा भन्नु किन फरक मन त बिल्कुल लाग्दैन मनमा। मन
किलाई मुटु चस्के चाहिँ लाग्छ मलाई केरकार गर्दा घरकीले चस्के चाहिँ लाग्छ मलाई त्यस्तो हुन्छ सन्दर्भ सम्झिँदा बनेकीलाई मुटु चस्के चाहिँ लाग्छ मलाई केरकार गर्दा घरकीले झस्किए चाहिँ लाग्छ मलाई कसम खाँदा खाँदा अब त यस्तो भइसके कसम खाँदा खाँदा अब त यस्तो भइसके खाना होइन श्रीमतीले कसमै पस्किए चाहिँ लाग्छ मलाई खाना होइन श्रीमतीले कसमै पस्किए लाग्छ मलाई यो बोलेलाई त यो बेला पनि कस्तो भने म यो भया गाडी लेखा भनेर यति बुझिनँ अब सन्दर्भले धेरै उचित मन हो हामीले यो बेलामा आएर आफ्नो रिटायरमेन्ट न टायर क्या हामीले यो सिद्धान्तमा हिँड्नुपर्छ र यो सिर्जनामा भुल्न पाउनु भएको छ त्यो साह्रै राम्रो छ किनभने जैविक छोराको नानीको लागि जन्मसम्पन्न यो त हाम्रो सृजनात्मक सन्तान हो त्यस कारण मैले धेरै पहिला अगाडि मैले 65 सालको के भन्छ ऱ्यान्क होइन उसमा एउटा कार्यक्रममा मेरो पहिलो मुक्तसँग राखेँ सँगसँगै मेरो छोरा पनि बाहिर पढ्न चाहिँ गएको थियो त्यो कार्यक्रममा भोलिपल्ट बिहान मैले के भनिदिनु छ है ए भाइ यो त्यो सानो भाइ हो भने त्यो मेरो मुख मेला किताब देखाएर अनि उसले के भने एकछिन त्यो अङ्गनी के भन्छ भनेर अनि भने त्यो तेरो भाइ बुझिसक्यो एकछिन बुझ्यो भने त्यो भन्न खोजेको भने हाम्रो जैविक सन्तान छोरा हुन् हाम्रो सृजना कृति हो र यो कृतिले अझ अमर बनाउँछ अझ अदर बनाउँछ हाम्रो प्रमाण हाम्रो यहाँ भर्खर यहाँ किटाणु यहाँ हुनुहुन्छ उहाँको त्यो यस्तो पनि हुँदो रहेछ भने कि हामी त्यो 9-10 क्लासमा पनि गाउँदै चाहिँ कति लोकप्रिय आज पनि कान्छे छ के हुन् सिर्जना भनेका त्यस कारणले सिर्जना जहिले पनि अघि हाम्रो ज्ञान म्याडमले लकी सुन्दासको पनि कुराहरू सन्दर्भ उठाउनु भयो किनभने यी भनेका रहने नत्र भने हिजो हामीभन्दा राम्रो भन्ने थिए राम्रा लेख्ने थिए आज हामी छौँ भोलि आज हामीभन्दा राम्रो लेख्ने होला नराम्रो